दर्शकवृन्द, 13 लाख रुपियाँ लगानी गरेर यो पिङ बनाएर महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ भन्दा के तपाईँलाई विश्वास लाग्छ? यदि विश्वास लाग्दैन भने यो दाइको कुरा सुन्नुहोस् है त। साउन महिना यो पानीले गर्दाखेरि अलिकति कमै भयो होला, 50-60 हजार भयो होला, नत्र 1 लाख गरेर हुन्छ महिनाको। महिनाको हजुर नाम के हो दिदी? देउरबा डाङ्गी। देउरबा डाङ्गी कहाँबाट आउनुभयो? सानोबरी 9 बाट। सानोबरी 9 बाट तपाईँ यो पिङ खेल्नकै लागि भनेर आउनुभयो? पिङ खेल्नकै लागि भनेर आयो। ए, पहिलोचोटि खेल्नुभयो कि धेरैचोटि खेल्नु भयो? धेरैचोटि खेल्यो। ए हो र, पहिलो चाहिँ ए के गजब भयो त। सलो मर्ने छ, अब त आइरहने हप्ता खाइ हो ल उठेको छ। अनि बहिनीको नाम के हो? हजुर, मेरो नाम विपना डाङ्गी होली। विपना डाङ्गी होली पनि भन्नुभयो? हजुर। ए, होली पछि हुनुभयो? हजुर, डाङ्गीबाट। हजुर। अनि घर कहाँ? सानीभेरी 9। सानीभेरी 9 दुइटाको एउटै हो? हजुर, एउटै। हजुर। तपाईँ पिङ खेल्ने भनेर आउनुभयो कि अन्य काम लिएर पनि आउनुभयो? अन्य काम पनि थियो, त्यही भएर यता पिङ खेल्नु भनेर आएको। कस्तो लाग्यो पहिलोचोटि त होइन नि? पहिलोचोटि हो, रमाइलो लाग्यो। महारमाइलो? हजुर। ए हो, रमाइलो। कति पैसा दिनु पर? तिर्नु भएन? तिर्नु भएन, छैन। ए, अहिले तिर्नुहुन्छ? हजुर। ल, धन्यवाद है हजुरलाई बोलिदिनु भयो। दर्शकवृन्द, म यति बेला रुकुम पश्चिमको सदरमुकाम मुसीकोट खलाङ्गामा छु र यो यतापट्टि पछाडि देख्नुहुन्छ तपाईँहरूले यो खलाङ्गा बजार देखिन्छ, एकदम टक्क मिलेको सुन्दर बजार छ र यतापट्टि खलाङ्गा बजारदेखि ठ्याक्कै यतापट्टिको डाँडोमा एउटा पिङ छ र आज म त्यही पिङ खेल्ने ठाउँमा छु। एकजना दाई हुनुहुन्छ, यो पिङको ओनर हुनुहुन्छ, मालिक, यो पिङ बनाउनु भएको छ र यो पिङबाट कति कमाउनु भएको छ र यहाँ के गर्न पाइन्छ, यो कत्तिको सुरक्षित छ भन्ने विषयमा रहेर आज यो छोटो भिडियो रहनेछ है त। दाई हजुरको नाम? मेरो नाम इन्द्रबहादुर खड्का, सानोबेरी 9। हजुर, सिमली बजार, रुकुम पश्चिमको सानीबेरी 9 सिमली बजारमा तपाईँको घर रहेको छ भने तपाईँ अहिले मुसीकोट बजारमा तपाईँ यो व्यवसाय गरिराख्नु भएको छ? अहिले चाहिँ सानोबेरीबाट यो मुसीकोट सल्य भन्ने ठाउँमा, यो सल्य भन्छन् यसलाई, सल्य भन्छन्, यसमा चाहिँ व्यवसाय रूपमा चाहिँ बस्छ। म सबभन्दा फर्स्टमा तपाईँले के सोधेँ भने यो कतिको सुरक्षित छ दाइ? सुरक्षित त आर्किटेक्चर इन्जिनियर आएर चाहिँ सबै हेरफेर गरेर 25 पान्नाको कपी छ यसमा। हजुर, चाहिँ मापदण्ड पुरा छ, बिमा छ, सबैको छु। अनि त्यहाँदेखि ब्याङ्क जमानत छ, 2 लाख रुपियाँ कसैलाई टुट्यो फुट्यो भने हेलिकप्टर चार्ज पनि छ। ए, त्यो पनि छ? ए, त्यो पनि छ। ए, त्यसमा सबै ढङ्गले विधिगत तरिकाले तपाईँले यो खोल्नु भएको छ होइन, सबै कतिको सुरक्षित भन्ने कुरा पनि यो सबै मापन भइसकेको छ। यहाँ चाहिँ 3 वटा पिङ छ होइन दाइ? 3 वटा सिट छ। यतापट्टि 2 सिट भएको छ भने यतापट्टि एउटा सिङ्गल सिट रहेको छ र अहिले दाइ त आउनु र दाइले के भन्नुभयो भने चाहिँ यो रस्सी भन्नुभयो, यो पाइप हो कि? पाइपभित्र डोरी छ, यो डोरी छुट्टै डोरी हुन्छ। यो डोरीको चाहिँ 12 वर्ष कति ग्यारेन्टी भन्नुभयो नि त? यो डोरीको यसको त ग्यारेन्टी हुँदैन, यो लामो हो, यो टोचन भनेपछि अनि यो डोरी, यो भित्र खासै डोरी हो भनेपछि यो सुरक्षित रहेछ। सेफ्टी बेल्ट हुन्छ, यो बेल्ट हुन्छ, यो पेटमा बान्ने होला, यसमा कमरमा बान्छ भनेपछि फर्स्ट कुरा हामी सुरक्षाको कुरा गऱ्यौँ भनेपछि सुरक्षित छ। र अब हामी कुरा गर्नेछौँ दाइसँग, दाइले चाहिँ अब कति कमाउनुहुन्छ त यो व्यवसाय गरेर, कति लगानी गर्नुभएको छ मोटामोटी? मैले मोटामोटी अहिले लेखेर राखेको छु, एक एकमा नोट गरेर आइबिए छुट्याउने मान्छे हो, त्यसै हावातालमा काम गर्ने। अनि यो सबै यो तल गड्डा सड्डा खन्ने यो सबै यो ऊ गर्दाखेरि यो लगभग 13 लाख खर्च गरिरहेको छ पहिले लगानी, यो लगानी, यो आर्किटेक्ट इन्जिनियरको खर्च अनि ब्याङ्क यो जमानतको सबै 2 लाख रुपियाँ सहित, अनि अहिलेसम्मको यो 13 लाख खर्च गरिरहेको छ। अनि त्यहाँ एउटा होटल बन्दै, सानो क्याफे होटल बनाउनु लगाएको छु, यता त्यहाँ पछि बन्दैछ, लगानी लगानी हुँदैछ, त्यहाँ लगानी भएपछि तपाईँको कम्प्लिट भएपछि म त देखाउँला ल। र अहिले चाहिँ तपाईँले 13 लाख रुपियाँ लगाइ 13 लाखमा पहिले आज यो साउन महिना यो पानीले गर्दाखेरि अलिकति कमै भयो होला, 50-60 हजार भयो होला, नत्र 1 लाख खर्च हुन्छ महिनाको। महिनाको ए आम्मा, ल हेर्नुहोस्, 13 लाख रुपियाँ लगानी गरेर महिनाको 1 लाख रुपियाँ कमाउनु हुन्छ भन्दा तपाईँलाई के विश्वास लाग्छ? होइन विश्वास त 13 लाख अरूलाई लाग्ने नलाग्ने सिधो सरकार छैन, मलाई 13 लाख रुपियाँ लगानी गरिन्छ नि, 13 लाख रुपियाँ लगानी नै अन्य कुनै व्यवसाय गर्ने हो भने महिनाको 1 लाख रुपियाँ कमाइन्न, कुनै पनि व्यवसाय अरू व्यवसायमा कमाइन्न, तर योबाट कमाइ रहेछ, योबाट कमाइन्छ तपाईँको। फेरि यो लगानी के छ भने एकपल्ट लगानी गऱ्यो भनेपछि अब धेरै वर्षसम्म अब केही मर्मत गर्नु पर्ला, केही गर्नु पर्ला, त्यो एउटा कुरा रह्यो। तर चाहिँ अब यो फेरि सुरुबाट उत्तिकै लगानी लाग्छ भन्ने त छैन भनेपछि तपाईँ बाटो दाइ रहेछ। बाटो भन्नाले यो समयले सिकाउने कुरा हो सबैलाई, यस्तै गरी सबै र फेरि पछिल्लो समय मान्छेहरू चाहिँ मनोरञ्जनतिर बढी अलि लगाव रहेको देखिन्छ होइन, किनभने 70% मान्छे चाहिँ मनोरञ्जनतर्फ छ, त्यहीलाई फोकस गरेर गराएको त हो, फोकस गरेर दाइ बाटो भएर अहिले कमाइरहेको 30% मान्छे कामकाज गर्ने र 70% मनोरञ्जनमा लाग्यो, गएर ठिक हुन्छ भनेर टार्गेट बनाएको। तपाईँले गजब काम गर्नुभयो,
र तपाईँहरू पनि कतै बजार एरियामा हुनुहुन्छ भने यस्तो खालको छैन भने यो रुकुम पश्चिमको लागि त दाइले कब्जा गरिहाल्नुभयो अब उहाँ अन्य कुनै जस्तै रुकुमकोटमा अन्य कुनै क्षेत्रमा हुनुहुन्छ भने यो सोच्नु होला एकपटक होइन 15 करोड लाख रुपियाँ लगानी गरेर महिनाको 1-1.5 लाख रुपियाँ कमाउनु भने सानचान्चुने कुरो होइन त्यो फेरि मार्केट अनुसार आवाजावत कतिको छ कतिको छ यो सिन कति आउँछ त्यो सबै प्रभाव पर्छ र अर्को कुरा यति कुरा गर्दै गर्दा दाईको विज्ञापन पनि गरिदिइहालौँ रुकुम पश्चिमको यो सदरमुकाम मुसिकोट बजारदेखि यतापट्टि सल्ले भन्ने ठाउँको यो ढिगमा यो जाइले बनाउनु भएको छ र यो सुरक्षित छ भन्ने कुरा अघि हामी भनिसकेका छौँ सबै कुरा सेफ्टी बेल्टहरू छन् सबै कुराहरू यिनी ग्यारेन्टीका साथ लहराहरू छन् त्यसैले सुरक्षा छ तपाईँहरू आउनु होला होइन त आउनु होला खेल्नु होला मनोरञ्जन गर्नु होला हप्ताको एकचोटि बिदाको समयमा पारेर भन्न चाहन्छौँ अनि दाइ यो एकजनाको कति फी लिइराख्नु भएको छ एकजनाको 100 रुपियाँ 100 रुपियाँ एउटा सिटको 100 रुपियाँ जति पनि खेल्न पायो कति फन्का हुन्छ त्यो मिनट हुन्छ 6-7 मिनट हुन्छ मिनटको हुन्छ ठ्याक्कै तोक्नु भएको छैन तर ठ्याक्कै तोक्यो 6-7 मिनटमा आफै झर्दैन ए हो ठ्याक्कै हुन्छ खेल्नै सक्दैन ए रिङ्गाटो लाग्छ होला अनि त्यसपछि यहाँ फोटो भिडियो खिच्नु फोटोको 20 रुपियाँ अनि त्यहाँदेखि उसको भिडियोको 50 रुपियाँ क्यामेराको छुट्टै तपाईँहरूसँगै छ त्यो व्यवस्था सँगै छ व्यवस्था हाम्रै क्यामेरा छ हाम्रै मान्छे छ यस्तो रहेछ भनेपछि त यहाँ सबै व्यवस्था रहेछ फोटो भिडियो पनि खिच्न मिल्ने 20 रुपियाँ 50 रुपियाँमा अनि त्यसपछि पिङ खेल्ने 100 रुपियाँमा होइन मजाले रमाउनुहोस् आउनुहोस् आयु बढाउनुहोस् यही भन्न चाहन्छु र अन्तमा के भन्नुहोस् दाइ अब अन्तमा त सबै नेपालका आम युवाहरूलाई आफूले नेपालमा चाहिँ रोजगार कुनै न कुनै रोजगारमा लागेर चाहिँ विदेश नभौतारिएर कसैको दबाबमा नपरेर यहीँ चाहिँ केही गरिखाने मेलोमेसो गरेपछि धेरै राम्रो हुनुहुन्थ्यो नेपाल देश हामी नेपाली सबै बिग्रिसक्यौँ यसलाई चाहिँ राम्रोसँग हामीले चाहिँ ऊ गर्नुपर्ने छ नेपाल जोगाउने चाहिँ नेताले यता के जोगाउन सिद्धाइसक्यो हामीले पछाडिका युवावर्ग र अलिक सचेत बुद्धिजीवी वर्गहरूले नेपालमा चाहिँ धेरै ध्यान आकर्षण गर्नुपर्नेछ भन्ने आह्वान गर्दछु अन्तमा एकदम गतिलो चाहिँ सुझाव दिनुभयो सबैजनालाई होइन तपाईँलाई धन्यवाद समय दिनुभयो